प्रदेश सभाको के काम छ? संघीय संरचना भएको हुनाले काम छ, संविधानमा छ, त्यस भएर मैले अन्यथा लेख्दिन भन्दैन। तर काम के छ, कहाँनिर गर्छ त्यसले काम? त्योभन्दा तल अर्को तह छ, संघीय संरचनाको अर्को तह छ, जुन प्रदेशको मात्र छैन, केन्द्रको मात्र छैन। जति केन्द्र प्रदेश अधिकार छ त्यत्तिकै त्यो खडा हुनुको निम्ति स्वायत्त अधिकार सहितको छ। 275 जनाको प्रतिनिधि सभा किन चाहिएको छ? घटाउनुहोस् त्यसलाई, 200 बचाएर 205 जना बनाउनुहोस्, 203 जना बनाउनुहोस्, अथवा 150, 151 मात्रै बनाउनुहोस्, त्यही पनि चल्छ। राष्ट्रिय सभाको सदस्य हौ भन्न त मिलेन, तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ? अधिकार के छ? कर्तव्य के छ? बेलायतको नक्कल गरेर जस बेला, यो 17औं शताब्दीको कुरा हो, जस बेला राजाको टाउको काटेर विद्रोहीहरूले बेलायतभरि घुमाएका थिए र पछि श्रमिकहरूले विद्रोह गर्न सुरु गरेपछि श्रमजीवीहरूको विरुद्धमा त्यहाँका जमिनदार र पुँजीपतिहरू मिलेर छुट्टै सदन बनाउने, एउटा अपर हाउस जसलाई हाउस अफ लर्ड भनियो। लर्ड भनेर भनेको भगवान् मात्रै होइन, लर्ड भनेर भनेको जमिनदार पनि हो, सामन्त पनि हो। तिनीहरूसित मिलेर हाउस अफ कमन्स, हामी तल कमन भएर बस्छौँ तर राज्य चलाउने हामी भनेर बनाएकोलाई नक्कल गरेर आज हामी यहाँ छौँ। त्यस भएर नक्कल धेरै क्षेत्रमा भएको छ, संसदीय क्षेत्रमा नक्कल भएको छ र यो संसद रहनासम्म नेपाल विकास पनि हुँदैन, अगाडि बढ्न पनि सक्दैन। प्रतिनिधि सभाले कार्यकारी चुन्ने प्रणाली हुँदासम्म अगाडि जान सकिँदैन र यस किसिमका जसले देश जोगायो, जसले आफ्नो रगतले हरेक माटो चाहिँ रातो बनाएको छ, त्यसलाई घटाउनुपर्छ भनेर भन्ने ठाउँमा छलफल गर्ने र देश विकास गर्ने सम्बन्धमा कुनै काम नगर्ने, त्यस्तो हामीले गऱ्यौँ भने हामीले श्राप भोग्नेछौँ। सतीको श्राप भनेर भन्ने छ र त्यो श्राप भोग्नेछौँ। त्यसो भएर म यसलाई खण्डन गर्न चाहन्छु र अस्ति नेपाली काङ्ग्रेसले लाइभ गरेर केन्द्रीय कमिटीको बैठक सुरु गरेको छ। यो कम्युनिस्टहरूलाई चुनौती, कम्युनिस्ट पार्टीहरू हो, त्यो बाटोमा हिँड सक्छौ कि सक्दैनौ? अब गोप्य बस्नुपर्ने भ्रष्टाचार गर्नको निम्ति, व्यभिचार गर्नको निम्ति, दुराचार गर्नको निम्ति बाहेक अर्को गोप्य रूपमा निर्णय गर्नुपर्ने कुनै विषय छैन। राजाले निर्माण गरेको यत्रो लामो इतिहास भएको फौजले जनताले निर्णय जे गर्छन् त्यो हामी शिरोधार्य गर्छौँ भनेर भनेको अर्को इतिहास छैन, नेपाल हो त्यो सेना, गौरव गाथा बोकेको सेना। यो इतिहास पढ्नुपर्छ, दोहोऱ्याएर पढ्नुहोस्। अनुरोध गर्छु ती साथीहरूलाई जसले सेनाको सङ्ख्या घटाउनुपर्छ, त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्छ भन्नुहुन्छ। नेपाली सेनालाई, त्यसलाई नियमित सेना 96,000 अथवा 1,00,000 राखिदिनुहोस्, अर्को 2,00,000 सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस्। सेनाले गरेर देखाउँछ र उसले 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्रै होइन, विदेश पठाउने गरी हामी हाम्रो देशमा उत्पादनको वृद्धि गर्न सक्छ।